फर्स्टमा मल्टिप्लाई गर्दा टुवेल्भ र एड गर्दा सेभेन होस् यस्तो खालको नम्बरहरू हामीलाई सर्च गर्नुपर्छ जसको मल्टिप्लिकेसन चाहिँ टुवेल्भ अनि एडिसन चाहिँ सेभेन फोर थ्री जा टुवेल्भ फोर प्लस थ्री के हुन्छ सेभेन हुन्छ त्यही भएर हामी यहाँ एक्स स्क्वायर माइनस सेभेनको प्लेसमा हामी फोर प्लस थ्री लेख्छौँ फोर प्लस थ्री एक्स प्लस टुवेल्भ फोर इन्टु थ्री टुवेल्भ हुन्छ फोर प्लस थ्री के हुन्छ सेभेन हुन्छ प्लस यसलाई पनि फ्याक्टराइज गर्ने इस तो खाल नंबर जिसको मल्टीप्लायर मल्टीप्लिकेशन से ट्वेंटी रड कर नाइन मल्टीप्लाय ट्वेन्टी फाइव फोर ज ट्वेंटी फाइव प्लस फोर के नाइन हो सो एक्स स्क्वायर माइनस नाइन को प्लेस में हम के फाइव प्लस फोर लिख एक्स एक्स प्लस ट्वेंटी प्लस ट्वेंटी प्लस अब वान डिभाइडेड बाई यसो खालको नम्बर जुनलाई मल्टिप्लाई गर्दा फिफ्टिन हुन्छ र एड गर्दा एट हुन्छ यसो खालको दुइटा नम्बर हामीलाई खोज्नु पर्यो जसको जसलाई मल्टिप्लाई गर्दा फिफ्टिन होस् र एड गर्दा एट होस् फाइभ थ्री जा फिफ्टिन फाइभ प्लस थ्री के हुन्छ एट हुन्छ सो वी क्यान राइट हेयर एक्स स्क्वायर माइनस फाइभ प्लस थ्री एक्स प्लस फिफ्टिन यो पछिको टाउ अब के गर्नुपर्छ हामीलाई जस्ट वी हेभ टु ओपन द ब्राकेट वान एक्स स्क्वायर माइनस फोर इन्टु एक्स

प्लस र यसरी लिँदाखेरि यो दुइटा जहिले पनि के हुन्छ सेम हुन्छ सेम आएन भने तपाईँको क्यालकुलेसन मिस्टेक भयो वान डिभाइडेड बाई यो दुईटामा कमन हुन्छ एक्स कमन एक्स हुँदाखेरि रिमेनिङ के हुन्छ एक्स माइनस फाइभ फेरि माइनस फोर र ट्वेन्टी फोर र ट्वेन्टीमा कमन फोर हुन्छ र माइनस यहाँ हुँदाखेरि साइन चेन्ज गर्ने एक्स माइनस यहाँ प्लस छ भने माइनस राख्ने किनभने माइनस र माइनस के हुन्छ प्लस हुन्छ फोरलाई कतिले मल्टिप्लाई गर्दा ट्वेन्टी हुन्छ फोर फाइभ छ ट्वेन्टी मैले अघि पनि भने यो दुइटा जहिले पनि के हुन्छ सेम हुन्छ यहाँ पनि सेम छ यहाँ पनि सेम भयो एक्स माइनस फाइभ एक्स माइनस फाइभ ओके प्लस फेरि यहाँनिर फर्स्ट दुईवटा टर्म यो दुईटा टर्मबाट कमन लिने हो कमन एक्स हुन्छ रिमेनिङ एक्स माइनस फाइभ माइनस थ्री र फिफ्टिन छ भने थ्री कमन हुन्छ रिमेनिङ के हुन्छ एक्स माइनस कमन आएको छ भने प्लस माइनस भएर आउँछ तलब साइन चेन्ज कर फिफ्टी नीवाइडेड बाय एक्स मैनस फोर एक्स मैनस फोर सो एक्स माइनस फोर कमन रिमेनिंग एक्स माइनस थ्री प्लस यहां सेन बाय एक्स माइनस फाइव एक्स मैनस फाइव सो वी कैन टेक कमन एक्स मैनस फाइव रिमेनिंग एक्स माइनस फोर सो एक्स मैनस फोर प्लस वन डिवाइडेड बाय एक्स माइनस फाइव एक्स माइनस फाइव सो वी कैन टेक एक्स माइनस फाइव कमन एंड इज

एक्स माइनस फाइभ लेख्ने ओके यो फोर छ so, सो कमन छ भने एकपल्ट लेख्ने हो रिमेनिङ छ भने लेख्ने अब रिमेनिङ कुनै भएन सबै कमन कमन भयो एक्स माइनस थ्री एक्स माइनस थ्री यहाँ आयो एक्स माइनस फोर एक्स माइनस फोर यो पनि कमन छ सो यहाँ आयो एक्स माइनस फाइभ एक्स माइनस फाइभ एल्सियम भनेको कमन अनि रिमेनिङ सो कमन कमन लिइसके रिमेनिङ कुनै छैन सो लिमिट नाउ डिनोमिनेटर डिभाइड गर्ने हो डिभाइडेड डिभाइड गर्दाखेरि x-4, x-4, माइनस क्यान्सल भयो x-3 x 3 पनि क्यान्सल हुन्छ के बाकी भयो रिमेनिङ x-5, फाइभ मल्टिप्लाइ बाई वान मल्टिप्लाइ बाई वानबाट गर्दाखेरि के हुन्छ x 5 नै हुन्छ प्लस सब प्लस फेरि डिनोमिनेटर डिभाइड गर्ने x-5, x-5, क्यान्सल भयो x-4, x 4 पनि क्यान्सल भयो वाट इज रिमानिङ के रिमेनिङ भयो x 3 1 ले मल्टिप्लाइ गर्ने बाकी के हुन्छ यहाँनिर एक्स माइनस प्लस छ प्लस लेख्ने अब फेरि डिनोमिनेटर डिभाइड गर्ने हो एक्स माइनस फाइभ एक्स माइनस फाइभ क्यान्सल एक्स माइनस थ्री एक्स माइनस थ्री क्यान्सल के बाँकी भयो एक्स माइनस फोर वानसँग मल्टिप्लाई गर्ने अनि यहाँनिर के हुन्छ एक्स माइनस फोर हुन्छ एक्स प्लस एक्स प्लस एक्स कतिवटा एक्स भयो तिनवटा भयो भने थ्री एक्स माइनस फाइभ माइनस थ्री माइनस फाइभ माइनस थ्री गर्दाखेरि माइनस एट हुन्छ माइनस एट र माइनस फोर माइनस एट र माइनस फोर गर्दा माइनस हुन्छ सो माइनस लेख्ने डिभाइडेड बाई एक्स माइनस थ्री एक्स माइनस फोर

एन्सर यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला न्युनु छ भने प्लिज सब्सक्राइब र यस्तो ठाइपको क्वेसनहरू धेरै नै इक्जाममा सोधिएको छ बिएलई एक्जाममा सोधिएको छ र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोस् धन्यवाद